अहिले ती पैसाहरू बैंकमा त जम्मा भइसकेका छैनन्। चुनावको नतिजा निस्किसकेपछि मात्रै अब बिस्तारै चाहिँ चुनाव सकेको हप्ता दिनभित्रमा निस्किने जस्तो मेरो लक्षणले चाहिँ त्यो देखाउँछ। होइन, चितवनमा पनि भएको छ, काठमाडौँमा पनि भएको छ, विराट सबै हरेक क्षेत्रमा भएको छ, तर स्तर अनुसारको व्यक्ति अनुसारको खर्च भएको छ। अलिक कमै मात्रामा निस्क्योला, तर खरबभन्दा घटी चाहिँ पैसा चाहिँ खर्च चाहिँ छैन। गोरुलाई बर्खामा जोत्ने बेलामा घाँस खुवाउनुलाई ढिलो हुन्छ भनेर दाना पानी खुवाएर अगाउँछु छिटो भनेको थियो। उनीहरूले चाहिँ दाना पानी खुवाउनलाई त खर्च त हुनुपर्ने भयो नि। कार्यकर्तालाई जोताउनको लागि दाना पानी खुवाएको पैसा चाहिँ 1 खर्बभन्दा कम छैन। छैन, त्योभन्दा कम चाहिँ छैन। लुकिएको पैसाहरू लुकेरै नै खर्च भइरहेछ। धेरै खर्च गर्यो होला त यहाँको हिसाबमा। अहिले हिसाबमा त बढी मात्रामा त अब महिला उम्मेदवार हो, हामीले सम्मान दिनुपर्छ, महिलालाई कदर गर्नुपर्छ र उहाँको चाहिँ केशव विस्थापित भन्दा जस्ट डबलभन्दा पनि अलिक माथि नै होला। सिर्जना सिंहको हजुर डबलभन्दा पनि 2 गुणा अझ बढी नै माथि नै होला मेरो विचार। फलानालाई चाहिँ यति भोट किन्छु भनेर यति 16 लाख 25 लाख रुपियाँ दाम दिए पनि भन्थे, त्यो सुन्थे। पछि हारिसकेपछि त्यो फिर्ता लिए भनेर भाइ हिँड्यो, पछि खोज्दै हिँडे, लखटिकन गएर पछि पैसा असुल गरे। आज बिहान एउटा कार्टुन आएको थियो कि तपाईँको चुनाव अगाडि बाँडेको पैसा चाहिँ यसरी घाँटीमा निचारेर तपाईँको त्यो चुनावको पैसा ओगालेको पनि आइरहेको थियो कि जनतासँग पैसा ओगालेको। चुनाव हारेकोहरूले त्यस्तो गर्छन्? होइन, त्यो त त्यही त रहेछ नि हजुरको चाहिँ नि। हामीले चाहिँ गोरुलाई घाँस खुवाउँछ, दाना खुवाउँछ, जोत्छ नि, मस्तसँग जोतिरहेको हुन्छ, तर पनि हामीले लट्ठीले पिट्छौँ नि। अझ उसको चाहिँ पिठ्ठुमा पनि लट्ठीले हान्छौँ, ढाडमा पनि लट्ठी हानेर पिट्छौँ। किन भन्दा अझ छिटो दौडी अझ पुच्छर निमर्दिन्छौँ। त्यसले काम गर्न सकेन, थाक्यो भने त्यसलाई चाहिँ बरु चाहिँ नि बलि दिने, त्यो काट्ने कटुवामा हालिदिइहाल्ने, बेचेर काटिहाल्ने, मासु बेचिहाल्ने, या चाहिँ मैले कसैलाई बेचिहाल्ने। त्यो सिस्टम गरे जस्तै हामी मानवलाई पनि के भइरहेछ भने राजनीति गर्ने राजनेताहरूले हामी त्यो एउटा पशु सरहको व्यक्ति भयौँ। त्यो पैसा दिइसकेपछि यदि उहाँले भोट हाल्नुभयो भने मेरो घर बारी सबै चाहिँ नि रिटर्न लिएर भए पनि, घाँटी नै चढेर भए पनि, घोडा चढेर मौत गरेर भए पनि पैसा रिटर्न गर्ने सिस्टम चाहिँ बसिया रहेछ। आज जनतालाई यिनले चाहिँ यति राजनीति गरेको व्यक्तिले जनतालाई खुसी बनाउन सक्दैन, केलाई राजनीति गर्ने? तिनकै सन्तानले भोग गर्नलाई त्यो पैसा राजनीति गरेको थियो भने ती सन्तानै सिद्धिएपछि कसलाई गर्ने त? दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग सेयर बजार लगानीकर्ता तथा विश्लेषक नानीबाबु खरेलजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? आरामै छु सर। स्थानीय तहको निर्वाचन सकियो होइन? यो निर्वाचनभन्दा अगाडि हामीले धेरै दृष्टिकोणबाट निर्वाचन केन्द्रित रहेर र निर्वाचनमा खर्च हुने पैसाको विषयमा कुराकानी गरेका थियौँ। विशेष गरी मार्केटमा चाहिँ तरलता अभाव भए पश्चात चाहिँ ती पैसाहरू यस्तै स्थानीय र संसदीय चुनावको लागि चाहिँ लुकाइएका छन् भन्ने भनौँ न विषयवस्तुमै केन्द्रित रहेर थुप्रै टिका टिप्पणीहरू तपाईँले पनि गर्नुभयो होइन? हामीले त्यसमा अरू व्यक्तिहरूसँग पनि यो विषयमा कुराकानी गऱ्यौँ होइन? यो स्थानीय निर्वाचनमा कति जति खर्च भयो होला? अहिले मैले यसो सरदर हेर्दाखेरि एउटा नगरपालिकाको वडा अध्यक्ष लड्नको लागि वडा अध्यक्षको क्यान्डिडेटले मात्रै 1 करोड खर्च गर्नुपर्ने जस्तो देखियो। त्यो हिसाबले 753वटा पालिका, त्यसका वडा अध्यक्षहरू होइन, विभिन्न ठाउँमा खर्चहरू व्यापक भएका छन् होइन? अब मार्केटमा कति जति चाहिँ पैसा त्यो लुकाइएका, ती तपाईँले भने जस्तै सेफ्टी ट्याङ्कीमा लुकाइएका, पानी ट्याङ्कीमा लुकाइएका पैसाहरू कति बाहिर आयो होला? अहिले ती पैसाहरू बैंकमा त जम्मा भइसकेका छैनन्। चुनावको नतिजा निस्किसकेपछि मात्रै हामीले चाहिँ यसरी चाहिँ हामीलाई सहयोग गरेको पैसा यसरी आएको थियो। हामीले खर्च गर्ने नियम निकायको चाहिँ नीतिअनुसार हामीले खर्च गर्न नसकेकाले गर्दा हामीलाई दिएको अनुदान, हामीलाई दिएको जनताले दिएको सहयोग, प्रम्पट छाप्नलाई दिएको सहयोग भनेर उहाँले निकाल्ने पैसाहरू चाहिँ अब बिस्तारै चाहिँ चुनाव सकेको हप्ता दिनभित्रमा निस्किने जस्तो मेरो लक्षणले चाहिँ त्यो देखाउँछ। प्रशस्त मात्रामा बैंकमा डिपोजिट चाहिँ भइसकेको अहिले जो जनताको हातमा पैसा पुगेको छ, थोरै अमाउन्टमा भए पनि। हजुर। अब कति ठाउँमा त हामीले सुन्यौँ 25 भोट किन्नको लागि 2 लाख रुपियाँसम्मको अफर। मेरै एकजना साथीले उहाँ चाहिँ एउटा नयाँ दलबाट उठ्नु भएको थियो, जम्मी 40 भोट उहाँले पाउनु भएछ। 40 भोट पाउँदाखेरि पर भोट 1250 रुपियाँ चाहिँ उहाँको खर्च भएछ। भनेपछि सामान्य मान्छेको हातमा केही पैसा त पुग्यो नि? पुग्यो। आज चितवनकै जस्तै खर्च चाहिँ नि र काठमाडौँकै 10 हाम्रो जुन क्षेत्रको महानगरपालिकाको काठमाडौँ महानगरपालिकाको खर्च जस्तै
चितवनको खर्च जस्तै सबै क्षेत्रमा त्यस्तै पर्याप्त मात्रामा खर्च भइरहेको भएदेखि त अझै तपाईँको चाहिँ चुनाव सिद्धिको 1 हप्ताभित्रमा ब्याङ्कमा चाहिँ प्रशस्त मात्रामा पैसा जम्मा हुन्थ्यो होला। काठमाडौँ महानगरपालिकामा त्यति खर्च भएको छ मतलब अन्त भएको छैन त्यति होइन, चितवनमा पनि भएको छ, काठमाडौँमा पनि भएको छ, विराट सबै हरेक क्षेत्रमा भएको छ, तर स्तर अनुसारको व्यक्ति अनुसारको खर्च भएको छ। महानगरमा त्यो अनुसारको खर्च, हजुर, त्यहाँको कमाइ पनि त्यो अनुसारको, हजुर, उपमहानगरमा त्यो अनुसारको खर्च, हजुर, नगरमा त्यो अनुसारको खर्च भन्नाले के अरे कस्तो व्यक्तिमा भर पर्छ। जस्तै अब अहिले मन्त्रीका परिवार चाहिँ उठेको छन् भने, राज्यका अलिकति उच्च लेभलका व्यक्तिको परिवार उठेको छ भने त्यो परिवारमा पर्याप्त मात्रामा खर्च छ। त्यो खर्च हामीले चाहिँ नि राखेको पैसालाई पनि सदुपयोग गरेर मलाई फलानु देशले पनि अलिकति सहयोग गरेको थियो, मेरो फलानु बुहारीलाई, फलानु छोरीलाई, अनि फलानु भाइलाई, फलानु ज्वाइँलाई भनेर त्यसरी निस्किया पैसा चाहिँ अब यो 1 हप्तापछि निस्किने सम्भावना छ। कति जति निस्केला यहाँको अन्दाजमा? मैले अहिले यसपालि सरसरी हेर्दा त्यस्तो विधि संसदीय दलको जस्तो निस्किन चाहिँ अलिकति गाह्रै हुन्छ। संसदीय दलकोमा चाहिँ अलिकति राम्रै निस्किन्छ, तर यो चुनावमा चाहिँ अघिल्लो पटक मैले भनेको थिएँ अलिक कमै मात्रामा निस्कला, तर खरबभन्दा घटी चाहिँ नि पैसा चाहिँ खर्च चाहिँ छैन। किन खर्च छैन भन्नु त्यो राज्यको बाहेक, राज्यले गरेको बाहेकमा त्यति नगरे त जनता आफ्नो पकडमा ल्याउनु पऱ्यो नि। जनता त उनीहरूले किन अहिले त जनतालाई त उहाँले के सोच्नु भएको छ भने घाँसपात दिने पनि भुसो हामीले गोरुलाई बर्खामा जोत्ने बेलामा घाँस खुवाउनुलाई ढिलो हुन्छ भनेर दाना पानी खुवाएर अगाउँछु छिटो भनेको थियो। उनीहरूले चाहिँ दाना पानी खुवाउनलाई त खर्च त हुनुपर्ने भयो नि। ठाउँमा मासु किनेर लानु पऱ्यो, ठाउँमा खसी काट्नु पऱ्यो, ठाउँमा उच्च लेभलको गोरु जोत्नुभन्दा अगाडि दाना पानी खुवाएको जस्तै त्यो जनताहरूलाई जोताउनको लागि, कार्यकर्ताहरूलाई जोताउनको लागि दाना पानी खुवाएको पैसा चाहिँ 1 खर्बभन्दा कम छैन। छैन, त्योभन्दा कम चाहिँ छैन। किन छैन भने पारदर्शी तरिका भन्दा पनि अपारदर्शी तरिकाले लुकिएको पैसाहरू लुकेरै नै खर्च भइरहेछ। किनभने मासुमा, माछामा यसरी बिक्री भएको छ। त्यही देखेर नि आज हामीले चाहिँ नि यसो सोच्यौँ एउटा चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकामा यति खर्च नगरिकन नै हामीले गर्न सक्छौँ कि भन्ने उद्देश्यले राखेर बालनशाला पनि हामीले यहाँ चाहिँ एउटा सेयर बजारको प्रतिनिधि गर्दै हामीले चाहिँ उहाँलाई पनि सेयर बजारको विषय नबोले पनि हिजो नानी मैयालाई चाहिँ नि जसरी चाहिँ आजभन्दा 30 वर्ष पुरानो अवस्थामा चाहिँ उठेर त्यो राजनीतिक दलमा नलागेको व्यक्ति भने उठ्दाखेरिमा जितिएको जस्तै आज हामीले बालनशाला पनि त्यो गरिरहेको छ। त्यो चाहिँ हाम्रो सेयर बजार एकदम आक्रोश अवस्थामा, दुखित अवस्थामा, राज्यले नबोलेको अवस्थामा, अर्थमन्त्री र तपाईँको गभर्नरको द्वन्द्व भएको अवस्थामा र अहिलेको चुनावी माहौललाई देखाउनको लागि एमालेलाई र काङ्ग्रेसलाई र माओवादीलाई अरू दललाई देखाउनलाई चाहिँ हामीले त्यसरी टपक्क टिपेर ल्याएर नयाँ व्यक्तिलाई एउटा स्थापना गरेका थियौँ। उहाँको सक्सेस होस् भन्ने हामीले चाहिँ यो एउटा नमुना बनाएको हो। त्यस्तै नमुना हामीले चाहिँ 77 जिल्लामा मैले अलिकति कुरा काटेँ सर, माफ गर्नु होला होइन। त्यहाँ आउँला म बालनशालाको विषयमा हामी लामो कुराकानी गर्छौँ। जस्तो अघि त्यो पैसाकै कुराकानी अलिकति टुङ्गिया छैन कि काठमाडौँ महानगरको हकमा तपाईँले भने जस्तै तराई मुलका होइन बालेन शाहले अग्रता हासिल गरिरहेका छन्। 40,000 भन्दा बेसी भोट ल्याएर अहिले उहाँको जित सुनिश्चित भइसक्यो भन्नेहरू पनि धेरै छन् होइन। तर तपाईँले भने जस्तै आशंका गरे जस्तै खर्च त केशव स्थापितले राम्रै गरेका छन् भन्ने सुनिन्छ होइन। कति जति पैसा केशव स्थापितले खर्च गर्यो होला नि होइन। र त्यो पैसा चाहिँ अब के बागमतीमा बगाएसर हुने हो कि उनले फेरि त्यो कुनै ठाउँबाट त्यसलाई फेरि फिर्ता ल्याउने प्रपञ्च षड्यन्त्र गर्छन्? केशव विस्थापितको पनि खर्च राम्रो छ। त्योभन्दा पनि बढी खर्च काङ्ग्रेसको चाहिँ उठ्नुभएको मेयरको पनि अत्याधिकै मात्रामा खर्च छ होइन। उहाँको र उहाँकोमा धेरै फरकै छ। उहाँको धेरै गर्यो होला त यहाँको हिसाबमा। अहिले हिसाबमा त बढी मात्रामा त अब महिला उम्मेदवार हो, हामीले सम्मान दिनुपर्छ, महिलालाई कदर गर्नुपर्छ र उहाँको चाहिँ केशव विस्थापितभन्दा जस्ट डबलभन्दा पनि अलिक माथि नै होला। सिर्जना सिंहको? हजुर, केशव स्थापितको भन्दा डबलभन्दा पनि 2 गुणा अझ बढी नै माथि नै होला मेरो विचार। केशव स्थापितको त नजिकै पर्थ्यो, बागमतीमा बगाएको भए पनि बरु शान्त हुन्थ्यो होला मन। अब उहाँको त टुकुचामा बगाए पनि बगाउँदैन त्यसले, पैसा त्यहीँ जाम हुन्छ नि त त्यति धेरै पैसा होइन। कति जति पैसा मैले हेरेँ त्यही हिसाबले मैले बोलिरहेको छु। कति जति पैसा यहाँले अन्दाज गर्नु पर्यो भने यति जति चाहिँ खर्च भयो होला भनेर एउटा हुन्छ नि तपाईँको मनमा कति लागेको छ? अब एक्ज्याक्ट फिगर नभए पनि अथवा त्यो सत्यता वास्तविकता त्यो नभए पनि तपाईँको मनमा चाहिँ यति खर्च त पक्कै भयो होला भन्ने हुन्छ नि। उहाँहरूको त अब केशव विस्थापितको कति होला, अब हाम्रो सिर्जना सिंहजीको कति भयो होला मैले यकिन नोट गरेर मैले हिसाब किताब राख्ने खालको व्यक्ति त परिन। तर पनि यति धेरै पैसामा होइन खेल्नु भएको मान्छे। हजुर, तपाईँ थोरै पैसामा खेल्नु भएको मान्छे होइन नि त।
तर तापनि अरबौँमा खेलिसक्नु भएको मान्छे हो, तपाईँलाई थाहा छ नि त यति पैसा चाहिँ यिनले खर्च गरेका छन् है भन्ने त तपाईँलाई यस्तो इलेक्सन त धेरै भोगिसक्नु भएको छ। हजुर, मैले आज सरसरी हेरेँ नि, केशव विस्थापित र सृजना सिंहको तुलनामा अझ त्योभन्दा पनि अझ बढी त हाम्रो चितवनमा, मेरो चितवन जिल्लामै पनि बढी मात्रामा पैसा चाहिँ निस्क्यो। प्रशस्त मात्रामा भोटर पक्षलाई त अलिकता दिँदा हुन्छ, विपक्षको मान्छेले ल्याउँदा चाहिँ अलिक बढी भन्दामा चौबरभन्दा पनि अझ बढी 10 गुणा बढ्दा पनि बढी पनि दिएर पनि आफ्नो पक्षमा लिएर आजको अवस्था यस्तो भएको छ भन्ने कुरा मैले चाहिँ अलिकता बुझेअनुसार पैसा बाँडेको भन्ने तपाईँलाई आजको सबैभन्दा उच्च लेभलमा बाँड्नेमा चाहिँ उहाँ नै हुनुहुन्छ। प्रमाण छ र भने प्रमाण त हामीले के प्रमाण, हामीसँग त ब्याङ्कमा लिएको प्रमाण त हामीले ब्याङ्कमा निकालेर हामीले कसैले दियौँ भने त हामीसँग प्रमाण पुग्दैन। कति जति बाँड्नु भयो होला त रेणु दाहालजीले होइन, र सृजना सिंह र केशव विस्थापितले अलिकति एउटा फिगर तपाईँले भन्दै फिगर त मैले हामीलाई सजिलो हुन्थ्यो कि होइन, फिगर मैले भन्न सक्दिनँ। मोटामोटी यो लटमा, यसपालिको लटमा चाहिँ मोटामोटी यो 77 जिल्लाको चाहिँ गाविसको र नगरको महानगरको अघि वडा अध्यक्षको त किटाने गरेर भन्दै नि, एउटा वडा अध्यक्ष नगरमा लड्नको लागि है, महानगर उपमहानगरमा होइन, नगरमा लड्नको लागि एउटा वडा अध्यक्षले 1 करोड खर्च गरेको त देखियो, हेर्नुहोस्। वडा अध्यक्षले होइन, वडा अध्यक्षको 5 लाखको त रक्सी तपाईँको एक दिनमा होइन सर, वडा अध्यक्षको त अलिकता त्यस्तो घरानाको वडा अध्यक्षले 1 करोड माइनर हो। माइनर मिनिमम भने मिनिमम थोरैमा पनि 1 करोड माइनर हो। भनेपछि मेयरले त त्योभन्दा बढी नै गरे होला नि। एउटा बस्ती तपाईँको सुकुम्बासी बस्तीमा प्रतिस्पर्धामा भोट किनेका छन् भने, सुकुम्बासी बस्तीमा 1000 भोट होला भने 500 भोट होला छ भने त्यहाँको चाहिँ तपाईँको म कहाँ 500 भन्दा पनि 1500 भोट छ म कहाँ भन्ने व्यक्ति पनि छन्। 500 भोट खस्दैन भने 1500 को पैसा असुल पनि भएको छ। अब त्यो प्रत्येक व्यक्तिले लबिङ गरेको छ त्यहाँ, अनि अरू क्षेत्रमा पनि त्यस्तै लबिङ भएको छ। अनि त्यो दाना पानीमा बढी खर्च भएको छ। जस्तै हामीले घाँस खुवाउँदा सस्तो पर्छ गोरुलाई, राँगालाई, सिजनको खेती गर्ने बेला, जोत्ने बेलामा, गाडा बगी तान्ने बेला भने अहिलेको त तपाईँको घाँस खुवाउनु होइन, उच्च लेभलको चाहिन्छ। अनि त्यसपछि गएर त्यसलाई खाने सितन पनि चाहिन्छ, पकेटमा पनि चाहियो, अनि खल्तीमा हालेर पनि लानु पऱ्यो। त्यो हिसाबले गर्दामा दाना पानी खुवाउनुमा पनि खर्च प्रशस्त मात्रामा भएको छ। त्यसले गर्दा हाम्रा एउटा राउन्ड फिगर होइन, महानगरका एउटा मेयरले कति जति खर्च गर्यो होला भने एउटा राउन्ड फिगर भनिदिनु भयो भने हाम्रो पनि मन शान्त हुन्थ्यो कि कति पैसा चाहिँ बागमतीमा बगेछ भन्ने कुरा त थाहा हुन्थ्यो नि। यो महानगरमा यति नै भन्न चाहिँ म यकिन सक्दिनँ, किनभने 1 करोड, यहाँ त तपाईँको 20 करोड, यहाँ त तपाईँको संसदीय दलको चुनावमा एक रातमा 10 करोडभन्दा पनि बढ्ता खर्च भएको जस्तो मलाई त्यो बेलामा लागेको थियो। आजभन्दा 74 सालको अगाडि कुरा हो मैले, होइन 74 सालमा मेरो क्षेत्रतिर म त यसो सुकुम्बासी बस्तीतिर जान्थेँ नि, कसैले चाहिँ 5 लाख पनि बोक्या भन्थे, कसैले के भन्थे, माओवादीले हामीले फलानालाई चाहिँ यति भोट किन्छौँ भनेर यति 16 लाख 25 लाख रुपियाँ दाम दिए पनि भन्थे। होइन, त्यो सुन्थेँ। पछि हारिसकेपछि त्यो फिर्ता लिए भनेर भागी हिँड्यो, पछि खोज्दै हिँडेँ, लखटी पनि गएर पछि पैसा असुल गरेँ। आज बिहान एउटा कार्टुन आएको थियो कि तपाईँको चुनाव अगाडि बाँडेको पैसा चाहिँ यसरी घाँटीमा निचारेर तपाईँको त्यो चुनावको पैसा ओगालेको पनि आइरहेको थियो कि जनतासँग पैसा ओगालेको। चुनाव हारेको अहिले त्यस्तो गर्छन्? होइन, त्यो त त्यही त रहेछ नि हजुरको चाहिँ नि, हामीले चाहिँ गोरुलाई घाँस खुवाउँछ, दाना खुवाउँछ, जोत्छ नि, मस्तसँग जोतिरहेको हुन्छ, तर पनि हामीले लट्ठीले पिट्छौँ नि। अझ उसको चाहिँ पिठ्ठुमा पनि लट्ठीले हान्छौँ, ढाडमा पनि लट्ठी हानेर पिट्छौँ, किन भन्दा अझ छिटो दौडी, अझ पुच्छर निमर्दिन्छौँ। त्यसले काम गर्न सकेन, थाक्यो भने त्यसलाई चाहिँ बरु चाहिँ नि बलि दिने, त्यो काट्ने कटुवामा हालिदिइहाल्ने, बेचेर काटिहाल्ने, मासु बेचिहाल्ने, या चाहिँ मैले कसैले बेचिहाल्ने। त्यो सिस्टम गरे जस्तै हामी मानवलाई पनि के भइरहेछ भने राजनीति गर्ने राजनेताहरूले हामी त्यो एउटा पशु सरहको व्यक्ति भयौँ। उनीहरूले भोट हारेको खण्डमा म एउटा प्रतिनिधि गरिरहेको छु, उहाँले मलाई 1 करोड रुपियाँ खर्च, तपाईँले चाहिँ 500 जनालाई खुवाई पियाई गर्नलाई 1 करोड रुपियाँ खर्च दिएको छु, पकेटमा दिनुपर्ने पैसाहरू अन्तिम दिनमा 2 दिन 3 दिन अगाडि दिन्छु भनेर खाममा राखिदिनु, यतिको दरले भने दिया हुन्छ। त्यो पैसा दिइसकेपछि यदि उहाँले भोट हाल्नुभयो भने मेरो घर बारी सबै चाहिँ नि रिटर्न लिएर भयो भने, घाँटी नै चढेर भयो भने, घोडा चढेर मौत गरेर भयो भने पैसा रिटर्न गर्ने सिस्टम चाहिँ बसिया रहेछ। होइन, त्यो 74 सालमा देखि हजुर, मतलब त्यो भोट माग्न आउँदाखेरि बाँडेको पैसा चाहिँ जनताले यदि लिएका छन् दिन्छु भनेर प्रमिस गरेका छन् भने र त्यो उसले कथन कदाचित हार्यो भने चाहिँ त्यो पैसा फिर्ता गर्नुपर्छ। त्यो पैसा फिर्ता मात्रै होइन, त्यो पैसाको फिर्ताको साथसाथै भोलि उहाँहरूले जितिसके, प्रतिपक्षले जित्यो भने विपक्षको व्यक्ति हो यो, यसलाई कसरी सताउने त, यसले घर तिर्न आउँदाखेरिमा समस्या गर्ने, तेरो बाल कर पहिला तिरेको रकममा कमी दिएको छ त्यसलाई टाइट गर्ने, अनेक किसिमको दुःख दिएर तर्साउन गरेर आफ्नो पक्षमा लबिङ गर्ला उसलाई चाहिँ बाध्यता बनाउने।
अहिले अहिले मलाई यस्ता सिस्टम बनाइरहेको अहिले मैले मलाई देखेको थर्काए जस्तै होला। मैले चाहिँ होइन एउटा भिडियो हालिदिएको थिएँ झडपको होइन, हजुर। तपाईँको त्यही झडपले गर्दा चाहिँ हामीले चुनाव हार्यौँ भनेर मलाई थर्काए जस्तै होला। होइन त्यो हजुरलाई थर्काउनु त हजुर अन्तर्राष्ट्रिय जगतको मिडियाले गर्दा हजुरलाई त सूक्ष्म रूपमा भनेको मात्रै, हामी होइन। जस्तो जनतालाई थर्काउने होइन, तेरो जीवनलाई चाहिँ नि अलिकति सुरक्षा गर्ने नियत राखेर मात्रै काम गर है, तैँले हामीसँग ब्ल्याकमेल गरिस् भनेर चाहिँ हामीलाई दिएको चिनी चिया खाऊ भनेर दिएको पैसा चिया खायौँ, खाइसकेपछि त त्यो त कुवस्तु भयो नि। अनि हामीले कसरी ओखल्ने त? त्यो कुवस्तु टिपेर उहाँलाई दिउँ भने उहाँले लिन मान्नुहुन्न होइन। अब सुवस्तु दिएको खाइसकिहाल्यौँ, दिएको रकम बाँडिदिनुहोस् भनेर ठाउँमा बाँडिदिउँ, एउटा सर्ट किनेर लगायौँ होला अलिक पैसा बचिया पैसाले भने त्यो सर्ट लैजानुहोस् न भन्दा पनि लान पनि मान्नुहुन्न। अनि मसँग पैसा छैन, मलाई के गर्ने भने कि हत्या गर्नु पऱ्यो कि उहाँको चाहिँ गुलाम भएर बस्नु पऱ्यो। यो अवस्था हुनसक्छ, भइरहेको छ र देखिएको छु। सबै ठाउँमा यो चाहिँ लागु नहोला, भए पनि छैन होला, तर केही ठाउँमा यस्ता किसिमको कुराहरू मैले नजिकबाट हेरेको ठाउँमा चाहिँ मैले त्यो देखेको छु। जस्तै बानेश्वरमा पनि 74 साल 75को अगाडिको कुराहरूमा त्यस्तै क्र्यापझ्याप घाँटी अघि निचरे भनिसक्यो नि हजुरले। यो पैसा इमिडिएटली रिटर्न गर, चिया खाएको होइन, खाना खाएको होइन, त्यो सुद ब्याज समेत फिर्ता गर भन्ने समेत पनि मैले देखेँ भेटेँ होइन। अब कुनै पनि दलको नाम नभनौँ, भन्दाखेरि पनि असर पर्न सक्छ। त्यसले किन भनौँ, कसैको बदनामी किन गरौँ? उस्तै पऱ्यो भने त हामीलाई मिडिया हाउसमै आएर कुट्लान् भन्ने डर लागिसक्यो सर। मैले त राज्यले सुरक्षा दियोस् भनेर आज स्ट्याटस पनि राखेको छु, अब हेरौँ। होइन, त्यो राज्यको सुरक्षा त हजुरहरूलाई त हजुरहरू त यति सुरुमुटु भएको व्यक्ति त मैले देखेको छु कि जङ्गलको शेरभन्दा पनि सुरुमुटु। मुटु हजुरलाई चाहिँ नि जस्तै पारेर झ्यापा हानिहाल्यो भने त हानिहाल्यो। होइन, हानेको त हामीले देखेर पो हजुरको मिडियामा बोले त। तपाईँहरूलाई यहाँ मेरो मिडियामा एकदम तपाईँ पारदर्शी सक्षम अन्तर्राष्ट्रिय जगतले मूल्य मान्यतामा तपाईँलाई आधार माने व्यक्ति, सक्षम व्यक्ति, तपाईँ मेरो मिडियामा आइदिनुहोस् त, फलानालाई समातौँ, त्यसलाई चाहिँ तपाईँले मिडियाबाट चाहिँ त्यसलाई उजागर गरौँ, त्यो किसिमको चाहिँ टेलिभिजनमा प्रकाशन गरौँ भनेर बोलाएर लगेर माथि लगेर कुन रूपले मारेर कुन रूपले झुनिया फाँसी लगाएको छ, मैले यो केही दिन अगाडि पनि देखेकै घटना हो। हजुरले देख्नुभयो चितवनको घटना पनि, यस्ता किसिमको घटनाहरू हजुरहरूलाई पनि झुक्याउनु सक्लान्। हजुर पनि सकेसम्म आफ्नो ज्यानलाई चाहिँ सुरक्षा राख्नुहोस्। मलाई त कति ठाउँमा चाहिँ असुरक्षित छु म त होइन। तैँले कहाँ देखिस् र तैँले यो सम्पत्ति तैँले यहाँ बोरामा देखाइस् त तैँले भनेर पनि 2-4 ठाउँमा फोन पनि आएछ, फोन पनि आएछ होइन। दुबईसम्मबाट पनि फोन आयो, दुबईको नम्बरबाट पनि होइन। बोरा च्यातेर बोरा लाइन लगाएर पनि तैँले पैसा गर्ने देखाइस्, गोदाममा चाहिँ अन्डरग्राउन्ड छ भनेर पनि भनिस्। त्यो कसरी कुन आधारले देखिस्? त कुन किसिमको सिआइडी होस्? कुन देशले त कुन देशको भत्ता खान्छ, लेबी खान्छस्? ल भन्, कुन देशको र कुन सूत्रबाट त यहाँ काम गर्दैछस् भन्ने पनि आछ होइन। ती कुरालाई थाँती राख्दै म सानो सेयर बजारमा लगानी गरेको, आज लगानी गर्दा गर्दै सेयर बजार पनि आज यस्तो धाराशायी भइरहेछ, हामी रोइरहेछौँ, बोल्न पनि घाँटी सुकिरहेछ होइन, पानी खाएर पनि हुँदैन। तर पनि हामीले यो चुनावी माहौललाई हेर्दाखेरिमा केही न केही राजनीतिक दलले हामीलाई पनि हेर्छ कि भन्ने आशा गरेका छौँ। तर आशा गर्दा गर्दै पनि आउँला सर, म त्यसलाई अझै पनि विस्तृत तरिकाले त्यो सेयर बजारको कुरालाई जोड्छु। एउटा कुरा चाहिँ मलाई के बताइदिनुहोस् भने बजारमा तरलता अभाव छ भनिरहेकै अवस्थामा ब्याङ्कहरूले चाहिँ 5 लाख रुपियाँभन्दा बेसी आफ्नो मजदार निकाल्न पाइँदैन भनिरहेको बेलामा करोड करोड खर्च गरेका छन् बा। कसरी गरे त्यो पैसा? त त्यही अन्डरग्राउन्डबाट त निकाल्यो होला नि, कहाँबाट निकाल्यो होला नि? त्यो त हजुरहरूसम्म कानुन नलाग्ला, हल्का हामी जस्तोलाई मात्रै हो कानुन लाग्ने। हामीले कतै हजुरलाई एउटा सानो ढुङ्गा लगाएर एउटा चोट लगाए पनि हामी अङ्गभङ्ग छेदबिछेदको केसमा जान सक्छौँ भने कोही व्यक्ति चाहिँ तपाईँको 100 जना मान्छे मारेर आएछ भने उसलाई कानुन लाग्दैन है। नेपालमा कानुन लाग्ने भएदेखि आज चाहिँ नि कुन पालिकामा कानुन लागेको छ त? प्रहरीमा कानुन लागेछ भने आइजिपी बनिसकेका व्यक्ति जेलमा छन्, अदालतमा कानुन लागेछ, सर्वोच्चमा कानुन लागेछ भने न्यायाधीश पनि त्यो अवस्थामा बस्नु परेको छ होइन, कटघरामा बस्या सर बस्नु परेको छ भनेदेखि आज कानुन लागेको छैन भने सञ्चार मन्त्री भए व्यक्ति सञ्चार मन्त्री हुँदाहुँदै हत्कडी पनि लागेको पनि देखाएको छु, विपक्षीको उनीहरूको सपोर्टिङ नभएले गर्दाखेरिमा। होइन, खर्च त भयो भनेदेखि सुन्नु न, खर्च त भयो तर ब्याङ्कबाट त निकाल्न मिलेन नि त्यो पैसा। ब्याङ्कले त 5 लाख तपाईँको क्याप राखिदिएको छ भनेपछि उनीहरूले के त्यो दिनदिनै गएर 5 लाख निकाल्यो होला कि? त्यसो गर्दा त 1 खर्ब रुपियाँ पैसा ब्याङ्कबाट निकाल्दा त अहिले ब्याङ्किङ सिस्टम त धराशै हुनुपर्ने हो। तपाईँको भनाइअनुसार 1 खर्ब त खर्च भयो नि त। 1 खर्ब खर्च यदि ब्याङ्किङ सिस्टमबाटै आएको पैसा हो भने त अहिले त ब्याङ्किङ सिस्टम त धराशै हुनुपर्ने, किनभने झन् तरलता अभाव हुनुपर्ने हो।
होइन ब्याङ्कले त यो निर्वाचनले ब्याङ्कलाई त केही प्रभाव परेको छैन द्याट मिन्स त्यो पैसा होइन कहीँबाट आयो होइन त्यो हिडन प्लेसबाट आयो के हो मैले अस्ति नै पनि एकपल्ट कुनै मिडियामा या यहीँबाट बोलेको थिएँ होला ब्याङ्कमा त यो चुनाव भइदिएदेखि आशावादी थिए ब्याङ्कका व्यवस्थापकहरू ब्याङ्कका सञ्चालकहरू आशावादी थिए किन आशावादी थिए पैसा निस्किन्छ कि भन्ने आशा थिए आज जति पनि मैले अस्ति नै एउटा न्युजमा पनि बोलेको थिएँ कि ठुलो मात्राको धनराशिहरू हाम्रा चाहिँ नि 3टा सेक्टरमा छन् व्यवस्थापकमा कार्यपालिकामा र न्यायपालिकाको यो ठुलो अङ्गभित्रमा तिनीहरू के भन्छ नि यिनीहरू हाम्रो देशको तानाशाही भन्ने व्यक्तिहरू यी भित्रमा पर्दो रहेछन् हामीलाई छोराछोरी भन्ने उहाँले हामीलाई चाहिँ के भने बाख्रा खोरमा पाले बाख्रालाई चाहिँ नि बाख्रा जस्तो सम्झिया छन् उहाँहरूले तर यो पैसा उहाँहरू बैङ्कमा राखेका छैनन् उहाँहरूले यो माध्यमबाट चाहिँ कुनै ठुला व्यापारीलाई कुनै ठाउँमा अन्तर राखेका पैसाहरू छ हाम्रो देशमा उत्पादन गरेको आज कति सय खरब हजारको नोट होला त कति सय खरब 500को नोट होला त त्यो तपाईँको इन्डियाको सिमाना बोर्डरमा कटेर बाहिर लगेर राख्न सक्दैन त्यो राख्यो भने पनि 10 घन्टालाई मात्रै राख्ला 6 घन्टालाई राख्ला त्यसपछि बेलुका फिर्ता गरेर ल्याउनै पर्छ हाम्रो देशमा पनि अन्तर्राष्ट्रिय यही बोर्डरको सिमाना छ हाम्रो चाइनाले राख्न दिँदैन हाम्रो नोटलाई पनि त्यो डलरलाई मात्रै हाम्रो इन्डियामा त चना चटपट बनाउन काम लाग्दैन चना चटपट बनाउनलाई भएन कि त यो बोर्डर सिमानामा बिहारको छेउछेउमा नेपालको सिमानामा मात्रै हाम्रो पैसा चल्छ त्योभन्दा भित्र गएर चल्दैन हाम्रो पैसा चाइनामा त बोर्डरको सिमानामा पनि चल्दैन होला सायद 1 किलोमिटरको दूरीमा केही जाने चलिहाल्यो भने मात्र नेपाली व्यापार छ भने नत्र चल्दैन त्यसले गर्दा मैले भन्छु नि हाम्रो देशमा कति सक्षम छ त गभर्नर कति सक्षम छ त तपाईँको अर्थमन्त्री भनेको कति सय खरब रुपियाँ चाहिँ हामीले नेपाली हजारको नोट उत्पादन गऱ्यौँ र कति सय खरब नोट चाहिँ नि 500को नोट निकाल्यौँ त्यो चाहिँ अरू मसिना नोटलाई छोडेर भने ती नोटहरू बाहिर छैन भने त्यो नोट हामीसँगै छ भने ब्याङ्क त आज पनि भोलि पनि हिजो पनि अस्ति पनि यी चाहिँ लगालगी मैले गनेको दिनहरूमा तालचा लगाउने अवस्थामा छौँ हामी तपाईँले डिपोजिट गर्नु पनि हामी राख्न सक्छौँ हामीले तपाईँलाई दिन चाहिँ 50,000 लिन आउनुभयो भने सक्ने अवस्था छैन तपाईँले अहिलेको अवस्थामा 1 करोड रुपियाँ घर किन्न भने कतैको जमिन किनेर ल्याएर राख्नु भएको छ भने हामी तपाईँलाई 50,000सम्म दिन सक्छौँ है 1 करोड दिन सक्दैनौँ प्लिज हामी अनुरोध गर्छौँ भनेर भन्ने अवस्था भइरहेछ भने त्यो पैसा कहाँ गयो त भन्दा यही सेक्टरमा गयो ठुला बनाउँदाको सेक्टरमा छ पैसाहरू कहीँ छैन पैसाहरू अनि पैसा चाहिँ घर घरमा रहेछ भन्ने कुरा बुझ्यो अनि ब्याङ्कबाट एउटा कुरा नि त्यो चुनावको बेलामा सबै कार्यकर्ताको घरमा त पैसा थिएन होला 77वटा जिल्लामा होइन चुनावको अगाडि को कार्यकर्ता उठ्छ होइन अथवा भनौँ स्थानीय पालिकाको क्यान्डिडेट को हुन्छ भन्ने कुरा त 12 गतेसम्म पनि डिसाइडेड थिएन होइन ठ्याक्कै 12 गते नोमिनेसन हाल्ने बित्तिकै 77वटा जिल्लामा यसरी पैसा बाँड्न कसरी सम्भव भयो प्रहरीले चेकिङ गर्छ होला होइन कति ठाउँमा लुटपाट हुन्छ होला कसरी गयो त्यसरी पैसा कि यहाँबाट चाहिँ बक्सा पारेर गाडीमा हालेर पठाउँछ हजुरलाई मैले खोल्दा अलि 1 मिनट समय लाग्यो भने हजुरले अन्यथा मान्नुहुन्न प्लिज होइन यो इम्पोर्टेन्ट छ किन भन्नेदेखि नि मैले भन्छु नि आज एउटा दलमा चाहिँ 6वटा अध्यक्ष मागेर बसेका छन् जबरजस्ती गरेर 6वटा दल एउटा पार्टीमा 6वटा संस्थापक अध्यक्ष छन् भने पार्टीको अध्यक्षता पद खानलाई ज्यानको आहुति राखेका छन् कतिजना लबिङ गरेका छन् काङ्ग्रेसै पार्टीको अध्यक्ष खानलाई कस्तो मारामार पर्यो हजुरले हेर्नु भएको छ नि कति खर्च भयो तँलाई तेरो मेरो पक्षमा सपोर्टिङ गर्दा त कति लिन्छस् कुन मन्त्री खान्छस् कति खरब लिन्छस् अरब लिन्छस् भन्ने किसिमको बार्गेनिङ भइरहेको हुन्छ त्यहाँ होइन भनेदेखि तपाईँको यहाँभित्र तपाईँ यति ठुलो चलखेल हुन्छ कि एउटा म अहिले एकछिनको लागिमा भनौँ एउटा वडा अध्यक्षमा गएपछि वडा अध्यक्षमा जाँदा उसको एउटा साइकल चढ्ने क्यापेसिटी नभए व्यक्ति वडा अध्यक्ष बनिसकेपछि अर्कोपल्ट ऊ वडा अध्यक्ष बनिसके व्यक्ति फेरि चुनाव जित्न खोज्यो भने उसले 5 करोड खर्च गर्न सक्छ त्यसको क्यापेसिटी के भयो त बताइदिनुहोस् त हजुरले मलाई भने तपाईँले अर्को कुरा पनि राख्नुभयो तपाईँ पुलिस सिआइबी त्यहाँ प्रशासन सिडिओ छ सिडिओ भन्ने अख्तियारी प्रमुखहरू छन् विभिन्न सेक्टरहरू छन् ती पैसा कसरी बोकेर लग्यो त कार्टुनमा लान सक्छ बोरामा लान सक्छ भनेर भन्नुहुन्छ हजुरले होइन देशको नेता भनेका कार्यपालिकाका नेता भनेका व्यवस्थापिकाको नेता मैले यिनीहरूलाई 3 सेक्टरलाई नेता नै भनेको छु मैले किन नेता भनेको छु भने उनले चाहे पनि जतिखेर पनि जहाँ पनि जे पनि ढाल्न सक्ने रहेछन् होइन प्राइम मिनिस्टरलाई सुधाइदिन सक्ने रहेछ प्राइम मिनिस्टरलाई चेन्ज गर्न सक्ने रहेछन् भने यी पनि नेतै हुन् चुनाव नगर्दा पनि हुन्छ भने मैले नै चुनाव आफूले मौखिक तपाईँहरूको चुनाव सम्पन्न भयो त्यो खर्च मलाई दिनुहोस् म चाहिँ नि चुनावमा घोषणा गरिदिन्छु भने पनि ती नेताले नै सक्ने रहेछन् भने जस्तै त्यो पुलिस प्रशासनको तपाईँको आइजिपीका लेभल लागेका मन्त्रीका डिआइजी इन्सपेक्टरसम्मका एसपीसम्मकाले त सुरक्षा दिएर आफै बोकेर लान्छन्
प्रमाणको लागि मैले योभन्दा अगाडि एकचोटि हजुरलाई भनेको थिएँ नि, गृहमन्त्री हुँदाखेरिमा सुन लिएर आएको मर्गाले चाहिँ उहाँबाट चाहिँ विदेशबाट चाहिँ सुनै लेख्दैछ बिलमा, यहाँ आएपछि भन्सार हाकिमले सुनलाई चाहिँ अगाडिपट्टि अक्षर थप्न नजानेले गर्दा बिर्सिएछ र त्यो हङ्गामा भयो, देशै हङ्गामा भयो। पछि गएपछि गृहमन्त्रीले साइरिङ बजाएर दौडेर उहाँ पुग्दामा त के भयो भन्दा यहाँ त सुन आएछ नि हजुर, तेरि मोरो फटा, तँलाई यति पनि बुद्धि छैन, यहाँ ल एउटा थप्न नसक्ने मोरोले भन्सार हाकिम चलाउन सक्छ काठमाडौँमा बसेर भनेर चाहिँ हातै हाल्नु जस्तो गरेछन्। पछि ल थपेर अनि लिएर आएछन् भने हातै। यहाँको त प्रहरी प्रशासनले नै भारी बोकेर लान्छ नि त्यो, उनीहरूले लिएको अवैध सम्पत्तिहरू त घरमा पुर्याउनु त प्रहरी प्रशासनले लाग्छ नि, अख्तियार प्रमुखै बोकेर लगिदिन्छ नि। 77वटा जिल्लामै 77 जिल्लामा उनीहरूकै लबिङबाट हिँडेछ नि। तर 30 गते इलेक्सन होइन, 12 गते नोमिनेसन, यो 15-17 दिनको बिचमा 77वटा जिल्लामै त्यत्रो पैसाहरू पठाउन सम्भव भयो त भन्ने मेरो चाहिँ के तर्क। हजुरको तर्क त्यो होइन, लेम्यान तर्क। हजुरको तर्कलाई मैले पनि लेम्यानको शब्दबाट बोल्छु, छोटा मान्छेको शब्दबाट बोल्छु, नालीमा बसेको किडा सरको शब्दले बोल्छु। म किन बोल्छु त्यो शब्द भन्नुहुन्छ भने उनीहरूलाई जहाँ जाँदा पनि हेलिकप्टर चार्ट गरेर सुरक्षा अङ्गलाई छुट्टै हेलिकप्टर, म बस्ने छुट्टै अङ्ग हेलिकप्टर, मेरो चाहिँ नि विशेष दूतहरू बस्ने अङ्गरक्षीहरू बस्ने हेलिकप्टर छुट्टै, तिनवटा हेलिकप्टरले घेरेर लिएर जान्छ नि उनीहरू। कारण के त, जाँदा पनि उनीहरूको सेफ ल्यान्डिङ हुन्छ नि। त्यो पैसै लिएर जाने, पैसा बोक्नलाई उनीहरूलाई के प्रभाव हो त? त्यो हेलिकप्टर उनीहरूले राष्ट्र ब्याङ्कबाट पैसा निकाल्दा कुनै प्रभाव हुन्छ? ए बाबु गडबड न, तिमी यहाँ छुट्टी आऊ ल, त्यहाँ मलाई चाहिँ नि 5 खरब चाहियो, त्यहाँ व्यवस्था कसरी हुन्छ त्यहाँको राष्ट्र ब्याङ्कको ब्रान्चलाई त्यहाँ भन कसरी सेटिङ गरेर मिलाउनुपर्छ मिलाऊ, चलेन भने उनीहरूले त्यो अहिले राष्ट्र ब्याङ्कबाट पैसा निकालेका छैनन् भने तपाईँ ब्याङ्कबाट पनि निकालेको छैन, उनीहरूको व्यक्तिको पैसै चलायमान गर्न सकेका छैन। अब अहिलेको अवस्थामा राजनीतिक दलले चुनाव गर्दाखेरिमा 1 खरब खर्च भएको रहेछ भने हामीले पारदर्शी तरिकाले भारत सरकारले यति दियो, भारत सरकारको प्रान्तीय सरकारले हामीलाई यति दियो, भारतका चाहिँ नि हाम्रा चाहिँ नि फलानु व्यापारी अलिबाबा कम्पनीले यति दियो, चाइनाको फलानु राजदूत भएर गएको व्यक्तिले यति दियो भनेर उनीहरूले विभिन्न नामाकरण गर्छन्। उनीहरूले तपाईँको चाहिँ नि 1 करोड दिएको छ भने उनीहरूले 1 अरब हामीले सहयोग गरेको छ। उहाँलाई धेरै धेरै धन्यवादको पत्र पनि पठाइदिनुहोस् त्यो राजदूतद्वारा। उसलाई पठाउनु परेको छैन, आफ्नै राजदूत छन्, आफूले नियुक्ति गरेर पठाएको। कान्छा तिमीले त्यहाँ गएर भन्यो मिला भयो, मैले त्यो भनेर एउटा भावना शब्द राखिदिएको छु भनेर कान्छालाई भन्छन् नि त उनीहरूले, राजदूतलाई त उनीहरूले कान्छा भन्छ नि। ओके, द्याट्स लजिकल है। ओके, अब अर्को कुरा नि, अब यसरी मार्केटमा 1 खरब जति पैसा आइसके पश्चात सेयर बजार होइन माथितिर लाग्ने छनक देखाएको छ कि छैन, सेयर बजारको करेन्ट स्थिति कस्तो छ होइन? तपाईँ लामो समयदेखि यो सेयर बजारबाट चाहिँ हामी पीडित भयौँ, नेताहरूको बोलीले, तपाईँको अर्थमन्त्री र भनौँ न गभर्नरको चाहिँ कार्यविधिले गर्दाखेरि चाहिँ सेयर बजार डामाडोल भयो भनेर तपाईँहरू धेरै चिन्तित हुनुहुन्थ्यो, आन्दोलनमा पनि उत्रिनु भएको थियो निरन्तर होइन, बोली पनि रहनु भएको छ। अहिलेको अवस्था कस्तो छ? सेयर बजारको अवस्था धेरै नाजुक चाहिँ नि अहिले अर्थमन्त्री र गभर्नरले बनाइदिनु भयो। त्यसको विषयमा हाम्रो देशको अभिभावकले पटक्कै बोलिदिनु भएन। त्यसमा पनि अभिभावक बनाउने व्यक्तिले त प्रतिकारै गरिदिइरहनु भएको छ। यो त अनुत्पादनशील हो, यसले कुनै उत्पादन गर्ने कुनै उद्योगमा स्थापना गर्ने चिज होइन, अनुत्पादनशील भन्नु हो। उहाँले उत्पादनशील त सिध्याइसक्नु भएको छ। त्यो सिध्याउँदा यसलाई पनि अनुत्पादन भनेर 44 खरबको उद्योगलाई पनि सिध्याउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरिमा अर्थमन्त्रीलाई र गभर्नरलाई चाहिँ नि उहाँहरूले कि निलम्बन गर्नु पऱ्यो कि उहाँलाई सुधारेर काममा गतिमा ल्याउनु पऱ्यो भनेर मैले चाहिँ एउटा सन्देश चाहन्छु। आजको यो तसनस गर्नुमा चाहिँ तत्कालको अवस्थामा चाहिँ गभर्नर र अर्थमन्त्रीको केस हो। यो गभर्नर र अर्थमन्त्रीको बोलचाल बन्द छ। होइन, गभर्नर बेसी दोषी हो कि अर्थमन्त्री बेसी दोषी हो? अहिले त अदृश्य तरिकाले चाहिँ नि दुईटै बराबरी दोषी छन्। दुईटै बराबरी दोषी छन्। अनि तपाईँले मसँग अन्तर्वादन के भन्नुभएको थियो भने गभर्नर अर्थमन्त्रीलाई फेल गराउन लागेका छन्, अर्थमन्त्री गभर्नरलाई फेल गराउन खोजिरहेका छन्, त्यही भएर एकचोटि त निलम्बन पनि गरियो, तर होइन अदालतले चाहिँ पुनर्बहाली गरिदियो। अब दोष सबभन्दा बेसी चाहिँ कसको हो भन्ने यहाँ उठ्छ कि प्रश्न? होइन, दोष त म त के पनि मैले एउटा साइकल चलाएर गइरहेको छु भने मैले बसमा ठोकेँ भनेदेखि त्यही बसवालाले क्षतिपूर्ति तिर्नुपर्छ। त्यस्तै हो, बसवालाले गल्ती उसले रोकेर राख्दै पनि राखेर म गएर ठक्कर खाएर मैले चोट लाग्यो भने त्यो बसवाला रोकिया बेलामा ड्राइभर पनि थिएन भने त्यो बसवालाले क्षतिपूर्ति तिर्नुपर्छ। यहाँ चाहिँ अर्थमन्त्रीले क्षतिपूर्ति तिर्नुपर्छ त्यो कुरा चाहिँ। बस किन रोकिस् यहाँ भनेर? किनभनेदेखि नि ऊ त बस हो, गभर्नर भनेको साइकल हो। यो ठुलो साधन भयो, त्यो सानो साधन भयो। एउटा कार्यपालिकामा बसेको कर्मचारी होइन त,
सानो पद खाँदै खर्दार सुब्बाबाट खाँदै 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 आज गभर्नर भएको व्यक्ति, आज ती व्यक्तिलाई पनि खुसी बनाएर आफ्नो साइजमा राखेर यसरी काम गर, यसरी काम गर, यसरी मेरो जनताको प्रतिनिधि गरिरहेको छु, यो काममा यसरी हुनुपर्छ। हिजो तिमी चाहिँ त्यही गभर्नर हुँदाखेरिमा विष्णु पौडेलले अर्थमन्त्री हुँदाखेरिमा त्यो 4/12 हटाउनु नपर्ने, आज चाहिँ 4/12 चाहिँ लागू गराएर तिमीले चाहिँ हटाएर चाहिँ दुःख दिएर जनताले मलाई तिरस्कार गरिरहेछन् भने तिमी मेरो दुश्मन कि तिमी मेरो मित्र बनेर आएको कि यसको रहस्य के हो त? रहस्य बताऊ त मलाई भनेर सोध्नुपर्छ भलारी कुसारी गरेर। ऊ मुन्टो बङ्गी दुश्मन हो भने थाहा भइसक्यो नि, एक दुईजना एक आपसका दुश्मन हुन्। अर्थमन्त्रीलाई फेल गराउनको लागि चाहिँ उनले कति चालबाजी चले भनेर तपाईँले भन्नुभएको छ त होइन? दुश्मन युवराज खतिवडासँग मिलेर कति सेटिङ गरेछन् भनेर तपाईँले भन्नुभयो होइन? होइन, मैले भन्नुभएको छ। मैले युवराज खतिवडाको अर्को काँचुली फेरेर हाम्रो चाहिँ महाप्रसादजी आउनुभएको भनेर मैले अर्को मिडियाबाट पनि बोलेको छु, यही मिडियाको कुनै च्यानलबाट पनि बोलेको छु भनेदेखि अहिले पनि म गइरहेर उहाँहरू कहाँ पुगेको छु, उहाँको भाइलाई भेट गर्न जान्छु, उहाँलाई भेट गर्न खोज्दामा भेट गर्न दिनुहुन्न। तपाईँले अनेक मिडियाबाट बोल्नु भएको छ, अनेक किसिमले बोल्नु भएको छ, फेरि यहाँहरू पनि त्यस्तै क्षुद्र बोलिदिनु होला कि भन्ने उहाँको मनमा त्रास होला। हामीलाई बोल्न भेट गर्न दिनुहुन्न, भेट गर्न पुग्यो हुन्छ, आज भेटै गर्न मिलेन, फुर्सदै भएन, समय नै मिलेन भन्नुहुन्छ। त्यसले गर्दाखेरिमा दोषी गभर्नर भए तापनि अभिभावक भएको नाताले गर्दा अर्थमन्त्री दोषी बढी हुनुपर्छ, किनभने उहाँलाई पुनः बहाली अदालतले गरिसकेपछि मैले चाहिँ यस्तो चाहिँ नि प्रमाण समेत उहाँको दोष भनेर पत्ता लगाएर प्राइम मिनिस्टरलाई पेश गरेर प्राइम मिनिस्टर पनि त्यो अनुसन्धान गरेर प्राइम मिनिस्टरले पनि हटाइसकेपछि फेरि अदालतबाट पेश हुन्छ र पुनः बहाली हुन्छ भनेदेखि म त्यो ठाउँमा किन बस्ने, म इमिडिएटली राजीनामा दिन्छु भनेर त यही काङ्ग्रेसकै सरकारको पालामा पनि महेश आचार्यले पनि राजीनामा दिएकै थिए नि त, होइन? दुईटाको सौता जस्तो भएपछि एउटा सौता छोडेर हिँडे भइगयो नि। ल तैँ खाते मेरो लोगिनलाई तँलाई नि रजाउन मन लाग्छ तैँ रजाइ गर, मै साइड लाग्छु भने विरासतमा पाएको होइन नि सर, कति दुःख गरेर लडाइँ गरेर त्यत्रो झगडा गरेर पाएको कहाँ छोड्छन् अहिले नै? जनता हालेर पाएको होइन र? होइन, त्यस्तो भन्ने कुरा हुँदैन नि। जनताको विरासतमा बसिसकेपछि जनतालाई सेवा गर्छु भनेर जनतासँग भोट मागेर हामीभन्दा ठुलो न्यायाधीश भनेको जनता भनेर मागेर आइसकेपछि जनताको सेवा गर्न भोट माग्नेले पैसा तिरेर भोट किन्छ। त्यो त हर्क साम्पाङ राई जस्तो एक्लै गएर भोट माग्दै जान्छन् र जित्छन् जनताको सेवा गर्नेहरूले। बालन शाह जस्तो एक्लै भोट माग्दै जान्छन् र जित्छन् के मान्छेको साथ समर्थनले। त पैसा बाँडेर भोट मागेर जित्नेहरूले नि जनताको सेवा गर्छन् भनेर हामीले पत्याउनु पर्ने, यो त केटाकेटी कुरा भइहाल्यो होइन? अनि त्यसो भएदेखि नि 10 वर्ष जनयुद्ध गरेर ज्यान मारेर दुनियाँ उद्योग नष्ट गरेर दुनियाँ पुलै नष्ट गरेर दुनियाँ बाटै नष्ट गरेर दुनियाँको छोरछोरी श्रीमतीलाई पनि नष्ट गरेर बाबुआमालाई सँगै सुतेको बाबुआमालाई नष्ट गरेर क्रियामा बसेकोलाई नष्ट गरेर किन त्यो जनयुद्ध गरे? हत्या गरेर जनयुद्ध गरेछ भने त्यसको परिणाम आज देख्नु भएन? छोराछोरीको हालत के भयो? आज उनले चाहिँ आज यो रुवा छ नि 3 करोड जनताको बाबुआमालाईदेखिको छोराछोरी 52 लाख छोराछोरीलाई चाहिँ रुवाएपछि त बाबुआमा पनि पीडित भए, दाजुभाइ पनि पीडित भए, हजुरआमा पनि पीडित भए नि। त्यो भित्रमा त तपाईँ पनि छुन्छ, तपाईँको परिवारलाई पनि छुन्छ, राज परिवारको परिवारलाई पनि छुन्छ भनेदेखि प्राइम मिनिस्टरको परिवारलाई पनि छुन्छ भने अर्थमन्त्रीको परिवारलाई पनि छुन्छ नि। अनि तर प्रचण्डले भनेको नि त ठिक होला नि त, यो त पुँजीवादीहरूको मात्रै लगानी गर्ने थलो भयो सेयर बजार भनेर उहाँले भन्नुभएको थियो। त्यस पछाडि नै ओह्रालो लागेको मार्केट कन्टिन्युसली ओह्रालो लाग्यो होइन? अहिले पछिल्लो समय अलिकति बुझ्दै जाँदाखेरि हुन त म सेयर बजारको त्यति धेरै ज्ञान राख्ने मान्छे होइन, धेरै लगानी पनि मैले गरेको छैन। त्यहाँ बसेर खालि दलाली मात्रै गरेर पनि अकुत पैसा आर्जन गर्ने मान्छेहरू पनि हुँदो रहेछ नि। होइन, त्यो त अकुत पैसा आर्जन गर्ने अकुत पैसा खेल खेलाउने त त्यहाँभित्रको सेक्टरका सेयर बजारमा पनि त्यहाँभित्र छन्। भिजिलेन्टै भनेर पहिला भन्थे नि, तपाईँहरू पत्रकारिता गर्दाखेरिमा कुनै एउटा कार्यक्रम लिएर जाँदा प्रहरीले ढुङ्गा हान्यो होइन, कुनै भिजिलेन्टी पसायो भन्थे नि। भिजिलेन्टीमा कहिलेकाहीँ चाहिँ प्रहरीकै सुरक्षाको लागिमा गएको हुन्छन्, प्रहरी नै सिभिल ड्रेसमा गएर प्रहरीले पनि ढुङ्गा हान्छ नि। अनि भिजिलेन्टीले गरे भने त्यहाँ तितिरबितिर गर्नलाई चाहिँ असुर ग्यास फ्याँक्छ नि। उहाँहरूले पनि त्यो भिजिलेन्टी बनाएर हाम्रो सेयर बजारका प्रतिनिधि व्यक्तिहरूलाई चाहिँ पठाएर सेयर तपाईँ मेरो पैसाले यति अरब बराबर यति करोड बराबरको सेयर किन? गभर्नरकै पनि त्यो खेल छ अहिले यो खेल समाप्त गर, ग्रास लेभलमा पुर्याऊ, सबै निमित्यान्त बनाइदेऊ, निमुखा मरेर मर्न देऊ होइन, धनी छन् मर्न देऊ। तर सेयर बजार कोल्याप्स गराउने उहाँको षड्यन्त्रै हो। अहिले प्रचण्डजीको यो मार्केटलाई तस नस गर्न चाहिँ जनार्दनलाई राखेको कारण यही हो। मलाई मार्छन् भने मारोस् बरु, केही पनि छैन, मलाई यसै नभए उसै नभए मलाई अर्थमन्त्री बनाएको सेयर बजार कोल्याप्स गर्नकै लागि हो। कोल्याप्स बनाएर अन्तर्राष्ट्रिय राखेका पैसा अस्ति भने नि मैले होइन
कुन मिडियाले पनि बोलेको छ नि, विभिन्न देशमा राखेको यति खरब भनेको चाहिँ कहीँ 46 भनेको छन्, कहीँ के भनेको छन्, कहीँ भाटबटिनी भनेको छन्, कहीँ मिन यो चाहिँ नि सुमार्गी भनेको छन्, कहीँ के भनेको छन्, कहीँ के। यी कसको पैसा भन्दा यिनका पैसा, कुन उद्योगमा यिनका पैसा छैनन्। आज जनतालाई यिनले चाहिँ यति राजनीति गरे व्यक्तिले जनतालाई खुसी बनाउन सक्दैन भने केलाई राजनीति गर्ने? तिनकै सन्तानले भोग गर्नलाई त्यो पैसा राजनीति गरेको थियो भने ती सन्तानै सिद्धिएपछि कसलाई गर्ने त? तपाईँ मधेस आन्दोलनबाट दरबार घरबार सबै छोडेर विस्थापित हुनु परेको मान्छे, मधेस आन्दोलनको त्यो एउटा चरम उत्कर्षमा पुग्दाखेरि होइन सबैभन्दा ठुलो शिकार भएको मान्छे तपाईँ। त्यो विषयमा एउटा विशेष अन्तर्वार्ता पनि हामीले गरेका छौँ, कसरी तपाईँ करोडपतिबाट चाहिँ होइन नाङ्गै तपाईँ काठमाडौँ आउनु पर्यो भन्ने कुराको दृष्टान्त बताउनु भएको छ। त्यति बेला मधेसमा पहाडियाहरूलाई लखेट्ने अथवा जसरी लखेटियो नि त्यो एक किसिमको चरम विभेदकै नतिजा हो पनि भन्छन् कतिपयले, र मधेसीहरूमाथि गरिएको विभेदले पनि त्यो कुरा लिएर आयो, त्यो मतलब सिचुएसनसम्म पुर्यायो पनि भन्छन्। आज मधेसको एउटा युवा बालेन शाहले काठमाडौँमा सम्पूर्ण उसको मन जितेर भोटमा अग्रता कायम राखेका छन्। उनको जित पनि लगभग सुनिश्चित भइसकेको अवस्था छ होइन। यहाँले कसरी हेर्नु भएको छ यो सिनेरियोलाई? सबै एउटै परिवारमा पनि एउटै रूपका हुँदैनन्, सबै एउटै परिवारभित्र पनि एउटै गुणका हुँदैनन्। कुनै राजनेता हुन्छन् भने कुनै भिखारी हुन्छन् त भने कुनै चोर फटा पनि हुन्छन् भनेदेखि मेरै शरीरका यी 5वटा औँला पनि यी हजुरबा रे, यो चाहिँ चोर औँलो रे अनि भनेर यस्ता नामाकरण भएको छ भने हामीले चाहिँ त्यही सोचेर के गरेको छ भने त्यो क्षेत्रको र यो क्षेत्रको सम्बन्धलाई चाहिँ तितो मिठो भएकोले गर्दा गहिरो सम्बन्ध बनाउनलाई आज बालेन शाहलाई चाहिँ नि एउटा मधेसी समुदायको उपत्यकामा ल्याएर राखेर उपत्यकाको नेवारी समुदायको वीरगञ्जको पनि मधेस समुदायमा एउटा श्रेष्ठ परिवारलाई वीरगञ्जमा राखेर आज बालेन शाहलाई यही ठाउँमा भने वीरगञ्जमा चाहिँ एउटा श्रेष्ठ परिवारलाई उचालेको कारण के भयो त भन्दा यसको परिणाम पनि एउटा मध्यस्थता गर्नको लागि हो। यो पनि हुँदो रहेछ है भनेर देखाउनको लागि हो। भनेपछि भोलि फेरि अर्को ऋतिक रोशन काण्ड जस्तो घट्यो र अर्को तपाईँको मधेस आन्दोलन जस्तो घट्यो भने अब चाहिँ त्यसरी पहाडिया समुदायमाथि होइन यातना दिने अथवा विभेद गर्ने र मधेसी समुदायमाथि चरम विभेद गर्ने चाहिँ सिनेरियो रहँदैन। अब चाहिँ हामी चाहिँ होइन यो सोसियल हार्मोनीमा राम्रोसँग गयौँ, गोलमेल हुन थाल्यो। त्यो सिनेरियो त यस्तो नि त, यो देशमा सधैँ धमिलो पानीमा चाहिँ धमिलो भइदियो भने माछा मार्ने, तलतिर त माछा त बगेर जान्छ, धमिलोमा बस्न चाहँदैन अनि तलतिर भाग्न खोज्छन् माछाहरू, तल माछा चाहिँ टिप्नलाई चाहिँ माथि त्यो धमिलो बनाउँछन्। कारण के भन्दा पनि भारतका चाहिँ तपाईँको अनेक प्रकारका गुन्डागिर्दी गर्ने चाहिँ हाम्रा चाहिँ देश जत्रै एउटा चाहिँ बिहार समुदाय बिहारीहरू थिए। त्यो बिहारबाट नितेश त्यो बिहारको प्रान्तको चाहिँ नि प्रमुख भएपछि उहाँले के भन्यो भने त्यहाँका गुन्डागिर्दी गर्नेलाई तिमीहरूले कुनै व्यवसाय गर, कुनै कृषिमा चाहिँ उपज काम गर, कि होइन भने गुन्डागिर्दी छोडेर तिमी अर्कै ठाउँमा पलायन भऊ। यदि यही ठाउँमा बसेर गुन्डागिर्दी गर्छौ भने तिमीहरूको जरो किलो आजको मितिले महिना दिनभित्रमा घर घरमा गएर समाप्त गरिदिन्छु। यो मेरो एउटा वचन हो, मैले आजैबाट सुरु गरेँ, आजैबाट यो प्रण गरेँ भनेर उहाँले शपथ खानुभएको थियो। त्यस पछाडि ती व्यक्तिहरू सबै चाहिँ नेपाल पसे। त्यही नेपाल पसेको बेलामा 40 लाखभन्दा बढीले गिरिजाबाबु गोपालामा नागरिकता पनि लिए। जम्मै इन्डियन छ, नेपाली भाषा जान्दैछन् त्यो नागरिकताले, तिनीहरूले नै त्यहाँबाट भगाएर त्यहाँबाट चाहिँ ल्याएको पैसाले नेपालमा महँगो दरमा चाहिँ त्यहाँ लिएपछि अब हाम्रो नेपाली समुदाय पनि कतिपय पनि छोटा कल्चरका छन् के भने यो ठाउँमा यससँग यदि पैसा छ सुरागी लगाएर तिमीले मलाई कति पर्सेन्ट दिने हो, तिमीलाई म त्यो सुरागी गर्छु र तिमीले चाहिँ पैसा मान्छे अपहरण गरेर इन्डियामा राख, इन्डियाको अपहरण गरेर हामी कहाँ ल्याएर राख भन्ने यस्तो दोहोरो खेल खेल्थ्यो। अनि त्यही बेलामा भएको घटनाहरू हो। अब पुनः त्यस्ता घटनाहरू नदोहोरिनु पनि दोहोरिएला भन्ने मैले चाहिँ आशा चाहिँ मैले राख्न सक्दिनँ यस्ता कुराहरू चाहिँ। ओके, बालनको जितलाई चाहिँ होइन अब धेरै मान्छेहरूले दलहरूमाथिको एउटा दलो झापडको रूपमा लिएका छन्, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? होइन, उहाँलाई त मैले अघि पनि एउटा कुरा राखिसकेको थिएँ, बालेन झिल त एउटा नमुना हो। एउटा हामीले चाहिँ एउटा स्याउको बोट सुन्तलाको बोट रोप्न खोज्दैछौँ। त्यो स्याउ र सुन्तलाको परीक्षण गर्दामा यो काठमाडौँमा पनि स्याउ फल्दो रहेछ नि, सुन्तला पनि फल्दो रहेछ नि, गऱ्यो भने कुन ठाउँमा नफल्ने रहेछ, मौसम भन्ने कुरा त्यो ठाउँ र यो ठाउँ भन्ने कुरा हुँदो रहेछ नि, यहाँ पनि फल्दो रहेछ नि। यो सुन्तलाको बिरुवा फल्यो भनेदेखि र अन्तभन्दा पनि प्रतिस्पर्धामा त्यो अझ असल फलिदियो भने 77 जिल्लामा हामी यो बिरुवा रोप्ने काम गर्छौँ, यो स्याउ र सुन्तलाको बिरुवा रोप्छौँ भन्ने योजना बनाएको छौँ। हामीहरू सेयर बजारमा आज 52 लाख त्यसै 52 लाख सेयरधारी छैनन्, ती डिम्याट गरे मात्रै छन्। डिम्याट गर्न बाँकी रहेको चाहिँ व्यक्तिहरू छन् नि, 15 लाखभन्दा माथि त डिम्याट हुने लागेका व्यक्ति के भने प्रमाणपत्र सँगै राखेका छन्, डिम्याटमा गएको छैनन् ती व्यक्तिहरू। र नत्र हामीसँग 1 करोड हुँदैछन्।
अब यही रूपमा हुँदै गयो भने नि हामीले अहिले एउटा के गर्दैछौँ भने 1 लाख सेयरधनी पुर्याएर हाम्रो 1 करोड सेयरधनी पुर्याएर हिजो त 1000 थियो त्यहाँबाट 1 लाख भयो त्यहाँबाट चाहिँ अब हामी 1 करोड पुर्याउने बित्तिकै हामी पार्टी दर्ता गर्छौँ सके हामी यो 60,000 पुग्न नपाउँदै 52,000 भित्र पनि हामी पार्टी दर्ता गर्छौँ सेयरको र राज्यले हामीलाई यस्तै चाहिँ नि तिरस्कार गर्छ भने राज्यको प्रतिकारको लागि पनि हामी अब यसमा चाहिँ नि हामीले पनि 60,000 या 50,000 नआएको चाहिँ सेयरधनीको एउटा समूह बन्यौँ भने कुन चाहिँ पार्टी छ त आज त्योभन्दा ठुलो पार्टी ती ठुला पार्टी बनाउँदा हामी कहाँ लबिङ गरेर हामी कहाँ आउँछौँ कि तपाईँलाई शिरमा राख्छौँ र तपाईँको नेतृत्वमा हामी बस्छौँ हामी एउटा संरक्षक बन्छौँ भन्ने दिन पनि नआउला भन्न सक्दैन त्यही उद्देश्य राखेर बालन शाहलाई यहाँ बिरुवा रोपेको बालन शाहको फल चाहिँ नि फुल चाहिँ फुलिसक्यो पाक्न मात्रै बाँकी छ फल फल्छ कस्तो फल फल्छ भन्ने आशा गरे फल त फल्यो राम्रै फल फल्यो कतिको स्वादिलो फल फल्छ मात्रै भन्नु बाँकी मात्रै छ त्यो 77 जिल्लाको 77 क्षेत्रमा हामीले बालन शाह उत्पत्ति गर्ने योजना बनाएको छौँ कि भने यही बालन शाह मात्रै होइन हामीले यहाँ चाहिँ नि बालन शाह चाहिँ तराईको ल्याएको छौँ भने यहाँको श्रेष्ठ समुदायकोलाई पहाड उहाँ पुर्याउने लेखका चाहिँ शेर्पा जातिलाई पनि हामी तराई पुर्याउँछौँ भने तराईको शेर्पा जाति तराईको मधेसी जातिलाई पनि हामी शेर्पा भाटामा पठाएर पनि हामी त्यसरी जिताउने भन्ने योजना पनि हामीले एउटा बृहत छलफल भएको छ कि त म अहिले त्यसको संस्थापकको चाहिँ नि संरक्षकमा बसेको छु भनेदेखि अब हामीले सङ्गठनको लागि हामीले दर्ताको प्रोसेस बढाउँदैछौँ विगतमा तपाईँकै मिडियाहरू जस्तै बोलाएर हामीले त्यो संस्था दर्ता गरिसकेपछि तपाईँहरूलाई राखेर हाम्रो संस्थाको यसरी उत्तरोत्तरको हामीले एउटा चाहिँ नि फलिफाप होस् भने तपाईँको पनि शुभकामना हामीलाई पनि चाहियो हामीले अन्तर्राष्ट्रिय मिडियामा पनि देखाउनु पऱ्यो कि हामी पनि सेयर बजारमा उकुस मुकुस भइसकेर राज्यले हामीलाई राम्रो व्यवहार नगरिदिएको कारणले गर्दा आज हामी पनि पार्टीमा आउने भयौँ किनभने आज पनि पार्टीमा जानेवाला थियौँ राज्यले हामीलाई हेर्दैन प्रधानमन्त्रीज्यू हाम्रो सेयर बजारको विषयमा दुईवटा शब्द बोलिदिनुहोस् न यी अर्थमन्त्रीलाई र गभर्नरलाई साइजमा राखेर अर्को विद्वान छैनन् र यही जनार्दन होइनन् हिजो एउटा लेखका भोटेलाई टपक्क टिपे ल्याएर प्राधिकरणमा राखेर उसले चाहिँ नि कुलमान घिसिङले आज तल्का मिटाएको यही सरकार थियो त्यतिखेर पनि 18 घन्टा लोड सेडिङ त 24 घन्टा लोड सेडिङ भएको जस्तो देशमा उसले एक घन्टा पनि लोड सेडिङ नगरिकन काम गर्न सक्यो एउटा लेखाली भोटेली भनेदेखि त्यसको जस जनार्दनलाई पाथे भने आज त्यो अर्थमन्त्रीमा त्यही जस पाउनको लागि कुनै टिपेर राख्न सक्दैन थिए सुधार गर्ने व्यक्ति राख्न सक्दैन थिए त्यही महाप्रसादलाई भन्न सक्दैन थिए कुलमान भन्दा पनि अझ हाइटवाला कुलमान बनिदिनुहोस् है गभर्नर महाप्रसादजी मलाई तपाईँ मेरो कार्यकालमा तपाईँले देश र जनता मप्रति एकदम प्रभावित भइदिएदेखि म भोलि प्राइम मिनिस्टर हुन्छु तपाईँलाई फेरि तपाईँ रिटायर भएपछि नि म तपाईँलाई मेरो मन्त्रालयमा तान्छु सके म तपाईँलाई फेरि अर्थमन्त्री बनाएर म प्राइम मिनिस्टर खान्छु भन्न सके खै त उहाँले त्यो भन्न सक्ने कि लागत छैन उहाँलाई ल्याकत छैन भने किन बस्ने त्यस्तो ठाउँमा जनतालाई रुवाएर बस्नुहुन्छ भनेदेखि कति दिन शोषण गर्ने तपाईँले सामन्ती भन्नुभएको थियो नि शोषकलाई हामीले फाँसी दिन्छौँ भन्नुभएको थियो नि आज शोषक र सामन्ती त तपाईँहरू पर्नुभयो त्यसले गर्दा तपाईँहरूको पनि आफ्नो चाहिँ पछाडि फर्केर हेर्ने दिन आओस् जनताको हितमा काम गर्नुहोस् यो सेयर बजारलाई रुवाउने काम नगर्नुहोस् घमण्डी बनेर साँडेको जुदाई बाछाको मिसाइ गरेर बाछा मसिना बाछाहरूलाई जन्मिने बित्तिकै बच्चाहरूलाई घाँटी रेट्ने काम नगर्नुहोस् तपाईँहरूले नै त्यहाँभित्र सेयर बजारका ठुला खेलाडीलाई आज यो सेयर किन्नुहोस् र यहाँ पुर्याउनुहोस् भनेर एउटा म सारांश कुरा निकाल्छु एउटा कुनै फाइनेन्स कम्पनीको सिद्धिएर टुस भएर लिलाममा निस्केका फाइनेन्स कम्पनीलाई उहाँहरूकै संस्थाकै संरक्षकहरूले नै त्यो सेयर उहाँले होल सेयर किनिदिए अक्सनमा जाने संस्थालाई होल सेयर किनेपछि त्यो सेयर चाहिँ तपाईँको 1400 पुग्ने कबाडीमा अब त्यो सिद्धिएको सेयर चाहिँ 1400 पुग्ने फाइनेन्स कम्पनीको ब्याङ्कहरू उच्च लेभलका स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयरहरू चाहिँ 400 मा आउने 9,000 9,500 सेयर चाहिँ 4,000 मा आउने 400 मा आउने भनेपछि कत्रो नियत त अब त्यो 1400 पुगेको सेयर तपाईँ सबै सल्टाउनुहोस् आज 3250 भयो भोलि यसलाई जिरो बनाउँछौँ हामी ग्रास लेभलमा दुबोको लेभलमा सल्लाहको रुख होस् या सिसोको रुख होस् या जुनसुकै वृक्ष पनि काटेर समाप्त गरेर सडाउँछौँ र दुबोको लेभलमा बनाउँछौँ दुबो त यति हुन्छ हाफ इन्चीको दुबो हुन्छ त्यो लेभलमा बनाए फेरि टोटली होल देशको सेयर हामी किन्छौँ भने उहाँको सोचाइ होला तपाईँ पनि यही धरतीमा जन्मिएको यही धरतीमा खेल्ने हो हामी जस्तै मरेर जाँदा त्यही आर्यघाटमा डढाउने हो तपाईँलाई त्यो सम्पत्तिले डढाउनु पाउँदैन ती सम्पत्ति कति दिन लुकाउनुहुन्छ तपाईँले अब त्यो 500,000को नोटहरू सिज गरेर यो देशमा नयाँ नोट उत्पादन गरेर अन्तर्राष्ट्रमा राखेका लुकाएका धनहरू पनि हामीले हाम्रो देशमा ल्याएर विकास गर्नको लागि हामीले बालन शाह जस्तो हामीले 77 जिल्लामा जतिवटा छन् जिल्लाहरू त्यतिवटै जिल्लामा हामीले उत्पत्ति गरेर
क्रान्ति आर्थिक क्रान्ति गर्ने अब हामीबाट सुरुवात हुन्छ भन्ने हामीले उद्देश्य राखेर बालनशालाई जन्म दिएको त्यो बिरुवा रोपेको। हस् हस् माने बाबुजी, धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण संवादको लागि। अब मलाई यहाँसम्म हजुरले बोलाइदिनु भयो। सेयर बजारको विषयमा मैले चाहिँ नि प्राइम मिनिस्टरलाई पनि भने, हाम्रो चाहिँ नि हुनहार चाहिँ नि प्रचण्डजीले यस्ता चाहिँ क्षुद्र वचन नबोलिदिनुहोस्, प्राइम मिनिस्टरले सम्बोधन गराइदिनुहोस्, अर्थमन्त्रीको र गभर्नरको सम्बन्धलाई पनि सुधार गर्ने काम गराइदिनुहोस्। उहाँहरूको सुधार भइदियो भने हामी पनि सुधारको गति लम्किन्छौँ भन्दै म आज हजुरको मिडियाबाट यी सन्देश दिँदै बिदा हुन चाहन्छु। नमस्ते।